नमस्ते अनि स्वागत छ यहाँलाई गोपाल कृति अफिसियल युट्युब च्यानलमा म गोपाल कृति अनि मेरो च्यानललाई लाइक सब्स्क्राइब र शेयर गर्दिनु न अनुरोध गर्दछु न्यू डे न्यू ब्लग आज हामी फेरि भुट्टार भट्टो छै अहिले लाफा गाउँको अमला भन्ज्याङमा छौँ र हामी पाखाना जाँदै छौँ पाखानामा भोलि आज बसेर अनि भोलि त्यहाँ सकेर फेरि त्यसपछि जाँदै जाँदैछौँ सो आजको पाखानादेखि भोलिको जाते हिँडामी सम्मको यात्रालाई तपाईँहरू समक्ष समेट्नेछु यात्रा जारी छ सो यात्रा निरन्तर जारी छ अहिले चाहिँ हामी पाखानामा आइपुगेका छौँ पाखानाको ब्याकग्राउन्डमा चाहिँ म तल्लो भागहरू देखाउँदैछु होइन अनि पाखानाको तल्लो भागहरू अनि यतापट्टि चाहिँ तपाईँलाई इन्ट्री लाइट पऱ्यो भने यो वडा कार्यालय स्वास्थ्य चौकी अनि यो पनि स्वास्थ्य चौकीकै एरिया हो सो पहिला हामी आउँदा बसेको घर इनामीको लागि अगाडि जाँदैछौँ इनामीको लागि चाहिँ हामी चाहिँ यो वडा कार्यालयको भवन आज भरे सुत्दैछौँ बडा राम्रोसँग सुत्दैछौँ ठाउँ पनि टोइलेट बाथरुम नजिकै आनन्द होइन यता सबै सो त्यही भएर हामी चाहिँ पाखानाको वडा कार्यालयमा छौँ भोलि चाहिँ 10:30 बजी हाम्रो नाटक छ सबैजनाले हेर्नुहुन्छ जस्तो लाग्छ या खबर भइसकेको होला पुरा मसला पिस्दै हुनुहुन्छ गजब छ होइन प्याज त खुर्सानी उता अदुवा लसुन के के सब जाँदैछ हामी पाका तराईतिर चाहिँ हाम्रो यस्तै हो प्रेम दाइले छैन बब्बाल दिँदै हुनुहुन्छ होइन बब्बाल तेरिका बब्बाल प्रेम दाइ कस्तो पाक्दैछ मिठो हुँदैछ यता नाना पनि हुनु चाहन्छ है अनि यता म पनि छु है फेरि है दिलीप सर म अनि दिलीप सर त फेरि लिनुहुन्न म हामी युट्युबमा हल्का लिँदैछु संसारले हेर्छ नि यो अहिले ठिक छ हल्का लिँदैछु अब लिनुपर्छ कहिलेकाहीँ होइन यस्तो त हो नि प्रेम दाजु पुरा मेहनत गरिराख्नु त आजको मासु चाहिँ पुरा चिरिच्याट्टै पार्ने भन्ने हुनुहुन्छ मजा आइरहेछ हेरौँ अब के हुन्छ म तपाईँहरूलाई यो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ नि यो आहाल पोखरी जस्तो यो चाहिँ धेरै अगाडि पञ्चायती व्यवस्थाकै पालामा बनेको आहाल हो यहाँ चाहिँ टाढाबाट पाइपमा पानी ल्याएर यहाँ पानी जम्मा गरिन्थ्यो र यो पानी चाहिँ गाउँमा खानको लागि प्रयोग गरिन्थ्यो र त्यही सँगसँगै यहाँ बस्ने चौतारोको रूपमा चाहिँ यहाँ बर पिपल पनि रोपिएको छ होइन र यहाँ अहिले धेरै बर पिपल पुरानो भएर ढली पनि सकेको छ र यहाँ चौतारो पनि थियो अहिले नयाँ त्यस्तो संरचनाहरू धेरै भत्किसकेको छ होइन तर यो चाहिँ एकदमै धेरै पुरानो प्रगति कालमै हामी चाहिँ यहाँको बासिन्दाहरूलाई यहाँ पानी नपाउने भएकोले उचाइमा भएकोले यहाँ चाहिँ त्यो प्रयोग गर्नको लागि यो बनाइएको भन्ने कुरा हामीले जानकारी पायौँ यो त्यो जुन अहिले देखायो नि पोखरी आहाल हजुर यो चाहिँ कुन समयमा बनेको भन्ने चाहिँ समय यो अब पहिला हाम्रो यहाँ पञ्चप्रधान भन्ने एउटा भक्तबहादुर कार्की हुनुहुन्थ्यो हजुर त्यति बेला चाहिँ बनेको कति सालतिरको होला यो निकै वर्षै भयो हामी अब सानो सानै नै थियौँ
مرة بيجي आज धेरै हावा चलिरहेको छ यो पाखानामा हामीले कार्यक्रम सकेर अब चाहिँ हामी इनामे झिल्केतर्फ जाँदै छु जाँदैको बाटो हुँदै सो त त्यसो हुनाले आजको ब्लग यो चाहिँ ब्लगको अन्तिम दृश्य चाहिँ यहाँलाई देखाउँदै मेरो गोपालप्रति अभिषेक युट्युब च्यानललाई लाइक शेयर कमेन्ट र सब्स्क्राइब गरिदिनु हुन्छ भन्दै बिदा हुन चाहन्छु नमस्ते